त फलेन यसमा धेरै चाहिँ फलेन है हाय व्हाट्स अप गाइस वेलकम टु निलसको ब्लग दिउँसोको 2:47 बजे छ अनि भर्खरै खाना बनाएर सिद्ध्याएँ कि अनि मिस्टर सापकोटा जस्ट घर आइपुग्नु भयो अनि चिया बनाउँदैछु उहाँको लागि अनि खाना खाएर अब चाहिँ म स्टुडियो जान्छु लोकल चामलको माम बनेको छ यहाँ अनि आलु बडी तामाको तरकारी बनाएको छु अनि साग बनाएको छु हिजोको जस्तै भइरहेछ है फेरि पानी परेर उधुम मचाउला जस्तो छ म चाहिँ निक्लेँ अब स्टुडियोको लागि हेयरमा तपाईँहरूको कति धेरै रिक्वेस्ट आएको छ अब त्यो रिक्वेस्टको लागि अब यसो हाम्रो स्टुडियो चाहिँ रहेको छ 32 पुतली काठमाडौँमा तपाईँहरूले माया दिइराख्नु भएको छ आइरहनु भएको छ हामीलाई सपोर्ट गरिराख्नु भएको छ यहाँबाट जति छिटो निक्ले पनि बाटोमा जाम पर्छ कि जुनसुकै सवारी साधनमा हिँडेको किन नहोस् जाम परि नै हाल्छ बाटोपट्टि नै अगाडि लगभग 10 मिनट जाममा परेर म चाहिँ स्टुडियो गएँ सोचेको थिएँ स्टुडियोमा पुगेर यसरी कन्टेन्ट वाइज भिडियो बनाउँछु त्यहाँ गइसकेपछि यति धेरै काम हुन्छ त्यहीँको काममा यति धेरै इन्भल्भ भइन्छ कि त्यो भिडियो कन्टेन्ट ब्लग यसो त्यसो यादै हुँदैन कहिलेकाहीँ चाहिँ मैले आफ्नो भिडियोहरू चाहिँ बनाउने गरेको छु त्यो पनि अब क्लाइन्टहरू नभएको बेलामा अलिकति होइन क्लाइन्ट भएको बेला त एकदमै पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ धेरै गएर हो हल्ला गर्न मन लाग्दैन अब चाहिँ थाहा भइसक्यो कि त्यहाँ गएर हो हल्ला गर्ने उफ्रिने ठाउँ होइन त्यो होइन त्यो भएको भएर म चाहिँ सधैँ शान्त बस्छु क्याप्चर केप पनि गरिनँ घर फर्किँदैछु 17 मिनट जति महाराजगञ्जमा जाम पऱ्यो फेरि दुध उम्लिँदै रहेछ चिया खाइहालौ न मिठो मिठो चपक्क परेको चिया कडा चिया चिनी नहालेको चियापत्ती त कडा हुनु परिहाल्यो नि चिया खाएपछि त त्यो बिना चियापत्तीको के काम थियो खल्लु त मनै पर्दैन मलाई टक्कचे तेजपत्ता पत्ता अब टक्लु त अब दुइटा छोरीको बा हो अब जे भयो नि कपाल त आइसक्यो त कपाल त आधी बाटो आइसक्यो त आधी बाटो आउनु बाँकी छ त्यो पनि अब बिस्तारै आधी बाटो पनि आउँछ अनि जिन्दगीको लामो यात्रा त्यहीँबाट सुरु भयो भइगयो त अनि ठिकै चुटुक्क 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 खाने चिया चिया पाक्दैछ चुटुक्क चिया खाने म चाहिँ फ्रेस भइहाल्छु अब जिन्दगीमा धेरै कुरा नसोचेको हुन्छ भने जस्तै हामी पाथिबाट गएर आएदेखि तपाईँहरूले धेरै म्यासेजहरू इनबक्समा गरिरहनु भएको छ टिकटकमा इन्स्टाग्राम फेसबुक पेजमा सबभन्दा धेरै म्यासेजहरू चाहिँ इन्स्टाग्राममा आएको छ कसरी जाने कसरी जानुभयो भनेर अनि हामी चाहिँ त्यही विषयमा यहाँ गृह कार्य गर्दैछौँ एकैछिनमा म तपाईँहरूलाई गुड न्युज अनाउन्समेन्ट गर्छु है त मैले चाहिँ खुवाएँ बच्चाहरूले पनि खाइसकेँ मलाई चाहिँ होइन कति ग्याप भइसक्यो नि त भ्लगिङ मतलब गर्न छोडेको होइन बिर्सिहाल्दो रहेछ कि क्याप्चरहरू मुभमेन्ट गर्न है धराने आलु दम बनेको थियो आज अनि रोटी बनाएको थियो होइन हामीले चाहिँ खाना खाइसक्यौँ मैले चाहिँ भाँडा पनि माझेर अब यो स्ल्याबहरू कुच्न यो गर्न खालिसकेँ दुइटा होमवर्क बाँकी छ रातिको 10 बजिसक्यो ए तिमी 4 कक्षामा छौ त्यही भएर 10:30 बजे पनि 2 होमवर्क बाँकी हुन्छ हो धेरै होमवर्क हुन्छ हो मैले यही भनेको थिएँ आज तिम्रो पापालाई पापाले कता लिएर जान्छु मेरो छोरी त्यसको होमवर्क धेरै हुन्छ गाह्रो हुन्छ त्यसलाई लिन भनेको थिएँ खोइ साइन्सको होमवर्क के के छ साइन्सको होमवर्क के छ अनि यत्रो बेरको छोरी एकदम ढिलो ह्यान्डराइटिङ लेख्छ हो तिमी हो अनि 4 होमवर्कको साइन्सको कपीमा लेख्ने हो भाइ आइसक्यो मलाई त ए माई गुटुरुलु गुटुरुलु ल लेख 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 फटाफट लेख
ह्यान्डराइटिङ चाहिँ राम्रो लेख है बिबो, बरु म 12 बजीसम्म बस्छु तिमीसँग, तिमीलाई होमवर्क सिकाएर बरु 12 बजीसम्म बस्न भने तयार, तर ह्यान्डराइटिङ चाहिँ राम्रो लेख्नुपर्छ। ह्यान्डराइटिङ नराम्रो लेख्यो भने त त्यो राम्रो काम छैन। के हो त्यो प्रोजेक्ट गरिसक्यौ? प्रोजेक्ट तिम्रो नङ काट्ने बेला भएछ, भोलि बिहान स्कुल जाने बेला मलाई सम्झाउ। तिमी लेख्दै गर त, त्यहाँ भाइ र बुवाको भाइको चर्तीकोलाई हेरेर हामी एकचोटि भाइको चर्तीकोलाई। 10:47 किन 21 मिनट गयो? 10 बजे 27 मिनट हो, 21 मिनट गयो। सुन्दिनौ, 28 मिनट भयो। मलाई इन्स्टाग्राममा म्यासेज लेखेको लेखे लेखेको लेखे, फेसबुक पेजमा कसरी गयो, के गर्यो, कसो गर्यो भने भएर सबभन्दा लोएस्ट सबभन्दा चिपेस्ट प्याकेज बनाएको छ। तपाईँहरू कोही पार्टीबाट जानु चाहनुहुन्छ काठमाडौँबाट भने तपाईँहरूले मलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ, टिकटक, फेसबुक, तपाईँले कुन प्लेटफर्ममा यो भिडियो हेरिरहनु भएको छ, ब्लगमा हेरिरहनु भएको छ होइन, ब्लगबाट तपाईँहरू सिधै मलाई इन्स्टाग्राममा आउनुहोस् अथवा फेसबुक पेजमा आउनुहोस् है। आजसम्मकै सम्भवतः इतिहासमै सबैभन्दा सस्तो बनाएको छ क्या प्याकेज होइन, काठमाडौँदेखि पाथिभरा, पाथिभरादेखि काठमाडौँ आउने तपाईँहरू इच्छुक हुनुहुन्छ भने, र तपाईँहरू मिनिमम पनि 8 जनाको ग्रुपमा आउनुहुन्छ भने पनि एकदमै राम्रो, सिङ्गल आउनुहुन्छ आउनुहुन्छ भने पनि एकदमै राम्रो है। धेरै धेरै धेरैजनाले मैले उताबाट आएको मिनी ब्लग पनि हालिराखेको छु अनि भिडियोहरू पनि हालिराखेको थिएँ नि त, अनि धेरै धेरैजनाले चाहिँ म्यासेज गर्नुभएको छ। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ, सबभन्दा थोरै एकदमै न्यूनतम मूल्य कति हो त त्यसको जानकारी राख्न मन लागेको छ, तपाईँहरू परिवारसहित जान चाहिरहनु भएको छ, काठमाडौँबाट पाथिभरा अनि पाथिभराबाट काठमाडौँको तपाईँहरूलाई प्याकेज चाहिएको छ यो सबैभन्दा न्यूनतम मूल्यमा भने, तपाईँहरूले मलाई इन्स्टाग्राम अथवा फेसबुक पेज मानिलस इन्स्टाग्राम र तपाईँले यही भ्लगमा जहाँ गरिरहनु भएको छ त्यहाँ आफ्नो नम्बर ड्रप गर्न पनि सक्नुहुन्छ, हामी फलोअप गर्छौँ। अहिले शुक्र अस्त छ होइन, अस्त सिद्धिसकेपछि चाहिँ तपाईँहरूलाई कल आउँछ अथवा बिचमा पनि हामी कल गर्छौँ, असारमा चाहिँ तपाईँहरूले पाथिभराको दर्शन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको त्यस्तो खालको मनसाय थियो, त्यस्तो खालको योजना थियो भने तपाईँको योजनालाई चाहिँ तपाईँहरूको मायाका कारणले गर्दा मैले पुरा गर्न कोसिस गरिरहेको छु। त्यसै भएर तपाईँहरूलाई जान मन लागेको छ, तपाईँको छिमेकी सहित अथवा तपाईँहरू टोलीमा अथवा ग्रुपमा जान मन लागेको छ, इन्डिभिजुअल जान मन लागेको छ, इफ त्यस्तो हो भने मलाई म्यासेज गर्नुहोला आफ्नो फोन नम्बरसहित। र तपाईँहरू जानुभयो यो प्याकेजमा भने चाहिँ तपाईँहरू जानुहुन्छ असार महिनामा है, त्यो चाहिँ मेन्टली प्रिपेयर हुनुहोला। अहिलेसम्मकै सबैभन्दा न्यूनतम मूल्य, तपाईँहरूले मलाई माया गरिदिनु भएको छ, विश्वास गरिदिनु भएको छ, यति रिटर्नमा त मैले दिन परि नै हालेँ नि होइन। जाडो छ त हो, पानी परेको छ, जाडै छ त, अनि के हो यस्तो स्यान्डो लगाएर फेरि? होइन म त गर्मी भएर माथि आएको, एकदमै गर्मी भयो, गर्मी भयो, गर्मी भयो। यो के को त्यहाँको ढुङ्गा कहाँ कसले ढुङ्गा उ गर्यो? गाडीले ढुङ्गा हाल्ला होला त्यहाँ कहीँ रोड बनाउनलाई, यस्तो गर्मी भयो कि। अनि के अरे त्यो इन्स्टाग्रामको के कति कमेन्ट आएको, त्यो कमेन्टले पनि गर्मी भयो क्या मलाई त, कति कमेन्ट होइन म्यासेजमा आएको छ, म्यासेज बक्समा आएको छ कि इनबक्समा डाइरेक्ट। मैले म्यासेज कमेन्ट याद गरिनँ, जस त्यहाँ मैले हेरेँ होइन, आमामामा धेरै छ त त्यसमा म्यासेजहरू, कति धेरैजनालाई त्यो पाथिभरा कसरी जाने भनेर क्लु चाहिए रहेछ क्या होइन। कुरा त तिमीले राम्रो राखेको छौ नि त, त्यसमा अब त्यो रिजनेबल प्राइसमा यहाँबाट काठमाडौँबाट भने होइन, काठमाडौँबाट पाथिभरासम्म जानलाई रिजनेबल प्राइसमा अफोर्डेबल प्राइसमा भनेर राखेपछि सायद त्यो भएर पनि होला, मान्छे धेरै इन्ट्रेस्टेड छ नि त पाथिभरा जानको लागि। होइन धेरैजनाले सोध्नुभयो क्या तपाईँहरू कसरी जानुभएको होइन, कति के कति खर्च यसो त्यसो भनेर सोधिरहँदाखेरि मलाई आफूलाई पनि हेल्प गर्न मन लाग्यो के, धेरैजनाको रहर रहेछ होइन, हामीलाई माताले आशीर्वाद पनि दिनुहुन्छ, सकेसम्म गरौँ न त भनेर। अनि मैले चाहिँ तपाईँहरू जतिजनाले म्यासेज लेख्नु भएको छ, आफ्नो फोन नम्बर छोड्नु भएको छ, तपाईँहरूलाई एक दुई दिनमा फलोअप कल आउँछ होइन, अनि जाने चाहिँ तपाईँहरूको शुक्र अस्त जुन सिद्धिसकेपछि, शुक्र उदय भएपछि असारको 15 पछि 15 पछि नै हुन्छ सायद, त्यो असारको इन्डिङ भनेर सोच्दा पनि हुन्छ होइन। यात्रा जानलाई त शुक्र अस्तले रोक्दैन नि निलस, रोक्दैन, तर हामीले चाहिँ असारको त्यो शुक्र उदय भएपछि मात्रै जाने भन्ने कुरो
लग्नलाई पनि सजिलो हुन्छ, सबै म्यानेजमेन्ट गर्नु पऱ्यो होइन। अनि त्यसपछि अब स कतिजना तपाईँहरू बन्नुहुन्छ, तपाईँहरू 8 जना एउटा ग्रुप बनाएर आउनुभयो, अब होइन जाने जान मन लागेको साथीहरू पनि हुन सक्नुभयो, तपाईँहरू टोलका मान्छेहरू पनि हुन सक्नुभयो। तपाईँहरूलाई यदि त्यस्तो छ भने मेरो इन्स्टाग्राममा अथवा तपाईँले इन्स्टाग्राम रिच आउट गर्नै सक्नुभयो भने फेसबुक पेजमा छ, त्यहाँ पनि रिच आउट गर्नै सक्नुभयो भने टिकटकमै भए पनि गएर म्यासेज लेखेर फोन नम्बर छोड्नु भयो भने हामी फलोअप कल गर्छौँ। एकदमै अफोर्डेबल छ है, प्राइस चाहिँ एकदमै न्यूनतम तपाईँहरूको एकदमै एकदमै अफोर्डेबल प्राइसमा तपाईँहरू जान सक्नुहुन्छ। चलेको भन्दा धेरै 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 कम, धेरै कम, चलेको भन्दा धेरै नै कम छ। नाफा खानको लागि, त्यो गर्नको लागि भन्दा पनि एउटा सहयोग सेवाको हिसाबले चाहिँ गरेको। यति धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ अनि तपाईँहरूले यति धेरै माया गरेपछि कर पनि लाग्दो रहेछ। ए सुताइदिएकै रहेछ है, ओहो यसलाई त मैले यो सबै भर्याङमा यसरी पुरै लहरा बनाउने विचार गरेको छु। माथि के मेरो कर्कलो उम्रिया छ कि छैन? टुसै गाड्यो त होइन नि, टुसा गाडेको पनि छ नि अलिअलि उम्रेको, फर्सी उम्रिया छ कि नै? फर्सी पनि छैन। खोइ जाउँ त माथि के रहेछ। एहे मेरो मिनत, मेरो मिनत, तिम्रो गोलीबाट पाकेछ यो, अब धेरै त फलेन है, धेरै चाहिँ फलेन है, यो नजाने अब के हो कुनै है, तर यो यसकोमा थियो 10 वटा जति फलेको थियो, तर कति कुहियो कस्तो लठराम्रो फले हुन्छ, अङ्गुरै फले जस्तो। तर मैले यसपालि कस्तो के गरेँ गरेँ, सुन्तला पनि छ यहाँ, कहिले फल्ने त्यो सुन्तला? हाम्रो तरकारी बारीको औँसीको चाहिँ यही हो, आधी रातिमा होइन, यत्रो माटो थन्काएको छ, हेर्नु न पोली ब्याग पनि पाइएन है, पानी परिराखेको छ, यो माटो खेर नफालौँ भनेको। यहाँ चाहिँ मैले रोपेको थिएँ कि, यहाँ चाहिँ मैले आलु नै रोपेको छु यो बोरामा चाहिँ होइन, यसमा चाहिँ मैले कर्कलो त उम्रिन लागेको छ, ए अँ अँ कर्कलो उम्रेकै हो ल, कर्कलो रोप्यो आफूलाई कर्कलो यस्तो मनपर्ने, कर्कलो त उम्रेकै हो। यहाँ चाहिँ बेसार रोपेको छु अनि यहाँ चाहिँ मैले रोपेको थिएँ फर्सी, तर फुल फुलिरहेको छ यहाँ, के अचम्म, ए फर्सी उम्रियो उम्रियो, फर्सी उम्रियो है। अनि मलाई चाहिँ यो माटोको लागि, मलाई चाहिँ यो माटोको लागि हेर्नु न, पानीको जार पनि हाम्रो वरपर पाउँदै पाएन है, यो माटोको लागि पानीको जार पनि पाएन, पोली ब्याग पनि पाएन हाम्रो एरियामा, यो माटो चाहिँ गर्न पाएँ, अलिअलि तरकारी खेती गरौँला भन्ने थियो, यो माटो यसरी खेर फाल्न मनै छैन, हेर्नु न कस्तो हैरान। ल अब त्यहाँ हाम्रो यतापट्टि चाहिँ त्यो ड्रिम प्यालेसहरू सबै यतै हो है, ड्रिम प्यालेसहरू भएको ठाउँ चाहिँ यतै हो, एकदमै खुल्ला, एकदमै राम्रो छ, कन्ट्री साइड जस्तो छ कि, एकदम पानी पर्ने, गड्याङगुडुङ हुने होइन, वर्णा गरेर बसिरहेको छु म होइन, तपाईँहरूलाई हाँस उठ्ला मैले वर्णा गरेको देखेर, कस्तो जाडो छ, पानी परेको छ, हिजो दिउँसो पनि पानी परिरहेको थियो, अहिले पनि पानी परेको छ है, आज सुट गर्न मन छैन, एकदमै धेरै निन्द्रा लागेको छ, हिजो पनि 2 भ्लग एडिट गरेर मैले लगाएको प्रिमियरमा है, अनि 3 बजेको थियो कि सुत्दाखेरि, अनि बिहान पनि सुत्नै पाएन, स्टुडियोको भिडियोहरू बनाउनु पर्ने थियो, बिहान 8:30 बजेदेखि एक ठाउँमा बसेको, ठ्याक्कै 1 बजेसम्म मलाई त्यो भिडियो बनाउन लाग्यो है, त्यसपछि दौडादौडी स्टुडियोको, तपाईँहरूले देखि नै हाल्नु भयो कति बेला खाना बनाएँ कति बेला खाएँ, यस्तो निन्द्रा लागेको छ, आज चाहिँ म सुतिहाल्छु। तिम्रो होमवर्क सिद्धेन, के बाँकी छ अब, अझै बाँकी छ, 11:30 भइसक्यो, ल ल लेख तिमी, म बस्छु तिमीसँग, मलाई कस्तो निने आएको छ सुट गर्ने भने पनि म क्यान्सल भएँ, लुगा चेन्ज गर्छु अनि त्यसपछि म तिमीसँग बस्छु, फटाफट लेख, राम्रो हेर राइटिङ बनाऊ है, के रे ए ल ल ल चाहिँ फेस वास गर्छु अनि आज चाहिँ एन्टी पिम्पल मास्क लगाएर बस्छु एकछिन, किनभने उसको म्याथको होमवर्कै बाँकी छ अरे होइन, सबैजना सुतिसक्नु भयो, उसलाई एक्लै छोड्न मन लागेन बिचरा, यसरी लेखिराखी छन्, एक्लै छोड्न नि मन लागेन, त्यही भएर म त मास्क लगाएर बस्छु भनेर सोचिराखेँ। अब छोरी लास्ट होमवर्क हो,
छिटो गर न त 12 गर्न लागिसक्यो अनि कति धेरै मक्छ है त छिटो गर छिटो गर छिटो